नकली भुटानी शरणार्थी बनाउने नाउँमा राज्य विरुद्धको कसुर मानव बेचबिखन तथा ओसार प्रसार सङ्गठित अपराध सरकारी कागजात छाप तथा दस्तखत कृत्य सार्वजनिक सम्पत्ति दुरुपयोग सरकारी गाडीमा भ्रष्टाचारको करोडौँ रुपियाँ ओसार प्रसार ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कारवाही हुने हो त्यो यहाँले केही अनुमान गर्नुभएको छ यसमा प्रधानमन्त्री हुनुभएकाहरू सबै जिम्मेवार हुनु पर्दैन र यति बेलै तिन दलबिच सहमति पनि भयो समिति भागभन्दा लगायतमा यो भुटानी नक्कली भुटानी शरणार्थी काण्डका आरोपीहरूलाई उन्मुक्ति दिने तयारी त होइन महानयाधिवक्ताको कार्यालयले तत्कालीन सरकारी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मुद्दालाई दर्ताइ गर्न लगाएन के यो भुटानी नक्कली भुटानी शरणार्थीको मुद्दा पनि महान्यायाधिवक्ताको कार्यालयले फलाना फलानालाई छोडिदिनु फलाना फलानालाई मुद्दा दिनु भनेर आदेश दिने हो कि अथवा मुद्दै न नलाग्ने हो कि र महानधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीद्वारा त्यस्तो आदेश जाने हो कि धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधका सम्बन्धमा मैले यसअघि नै धेरै प्रश्न पारिसकेको छु सरकार पुरै दृढ छ कसैप्रति पनि कुनै आग्रह र पूर्वाग्रह राखिने छैन कुनै पनि अपराधीलाई छुट दिइने छैन यति भनिसकेपछि म मा मान्ने सदस्य र उहाँ मार्फत यो सम्मानित सदनलाई के कुरा प्रष्ट गर्न चाहन्छु भने यो केस चाहिँ यो इस्यु भनौँ मुद्दा अब कुनै पार्टी विशेषको सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन यो आम जनताको विषय भइसकेको छ यो विषय राष्ट्रिय मात्रै होइन यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्य सदस्यले कुनै शङ्का गर्नु पर्दैन यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ सम्माननीय सभामुख महोदय म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु मेरो प्रश्नलाई गम्भीरतापूर्वक सम्मान्य प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास समेत राख्न चाहन्छु पहिलो प्रश्न भ्रष्टाचार व्यथितिर आर्थिक सङ्कटले आम नागरिकलाई आक्रोशित बनाएको छ चर्चित काण्डका रूपमा हिजो चर्चामा आएका वाइट बडी एन्सेल क्यान्टोन्मेन्टमा भएको भ्रष्टाचार ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले का खुल्छ सामान्य प्रधानमन्त्रीज्यू मेरो अर्को प्रश्न रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पहिचान गरी कारवाहीको प्रक्रिया अगाडि बढ्दा आम नागरिकमा उत्साह पैदा भएको छ तर संश्रय पनि छ स्टन्ट र सक सस्तो लोकप्रियताका लागि मात्र हो कि यदि होइन भने अनुसन्धानको निष्पक्षता र पारदर्शिता पार कसरी रहन्छ भन्ने आम नागरिकको जिज्ञासामा सम्मानित सदनलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कसरी विश्वस्त बनाउन सक्नुहुन्छ धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय भ्रष्टाचारसँग सम्बन्धित सबै प्रकरणको कानुन अनुसार अनुसन्धान र कारवाही हुने बेहोरा मैले अघिल्ला प्रश्नहरूका सन्दर्भमा पनि विस्तृत रूपमा र दृढताका साथ अगाडि राखिसकेको छु सङ्गठित अपराध र भ्रष्टाचारलाई कुनै हालतमा छुट दिने छैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन सरकार दृढ छ सबै प्रकारका अनियमितता र भ्रष्टाचारजन्य जन्य कार्यहरूको अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गोमा पुर्याउन र यस्ता सवालमा निर्ममतापूर्वक कारवाही गर्न यो सरकार प्रतिबद्ध रहेको रहे कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु जहाँसम्म भुटानी नक्कली भुटानी शरणार्थी बनाउने कुरा छ यो तिन करोड करिब नेपालीहरूको आँखा केन्द्रित भएको र विश्वको ध्यान पनि केन्द्रित भएको हुनाले यो कुनै स्टन्टबाजी कसैले गर्ने कुरा सोच्नु पनि ठुलो भुल हुन्छ भनेर रा म राख्न चाहन्छु हामी सबैको र देशकै इज्जतको प्रतिष्ठाको कुरा भएको छ यो र भ्रष्टाचार र व्यथितलाई रोक्ने प्रक्रियाको थालनी बिन्दु हुँदैछ यो नक्कली भुटानी शरणार्थीको इस्यु त्यसकारण यसमा कुनै आशंका नगर्न र अहिले प्रहरीले जुन किसिमले गृह मन्त्रालय र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ त्यहाँ कुनै दबाब कुनै हस्तक्षेप छैन स्वतन्त्र ढङ्गले त्यो अगाडि बढेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो विषयमा मैले पर्याप्त व्याख्या गरिसकेको जानकारी सहित धन्यवाद सम्मान्य सभामुखज्यू सभामुखज्यूको अनुमतिले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार छ नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगी धन्दा भएको छ यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभीआइपीका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन् खासमा योग्य कुरा हो मानव अहिलेका भिभीआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु हुन्छ कि हुँदैन पहिलो प्रश्न दोस्रो प्रश्न यसै गरी मुलुक अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ बजारमा पैसा अभावको कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन जनताहरूलाई छाक जुटाउन मुस्किल परिरहेको छ यो अवस्था कहिलेसम्म रहने समाधानको लागि प्रधानमन्त्रीज्यूसँग योजना के छ धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र रा बाँकी राख्ने पनि छैन नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुनअनुसार अनुसन्धान र कारवाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु दोषी कोही पनि उम्किन नपाओस् निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ जुनसुकै तह र तपकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ मान्नेले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन् त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ प्रधानमन्त्रीको हैसियतले मैले मैले माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नहुम्कने निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ र यो हामी सिँगै सबै राजनीतिक दलहरूको निम्ति सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु धन्यवाद